खप्तड एक पर्यटकीय गन्तव्य मात्र नभएर एउटा सुन्दर भावना पनि हो। संसारका सुन्दरभन्दा सुन्दर गन्तव्य पनि यसको सुन्दरताको ईर्ष्या गर्दछन्। खुल्ला फराकिला पाटन, त्यहाँ मस्त बसिरहेका चौपाया, तिनको घाँटीमा टिङ टिङ बजिरहेको घन्टी, अनि बनै गुन्जने चराचुरुङ्गीको चिरबिर, शान्त खापरदह, कलकल बगिरहने कञ्चन खोला नाला, रङबिरङ्गी फूल अनि अतुलनीय शान्ति। खप्तड यिनै कुराको मिठो मिश्रण हो र यो मिश्रण जसले चाख्दछ उसले जीवित रहँदै स्वर्गको अनुभव गर्दछ। साँच्चै भन्दा स्वर्ग कुनै ठाउँ होइन, केवल एक अनुभूति हो र खप्तडले आफूभित्र त्यो अनुभूतिलाई जन्म दिने कैयौँ कुरा समेटेर राखेको छ। हेभन इज मिथ नेपाली सिरियलको 11औं एपिसोडका लागि खप्तड जाने सोच आउँदा र त्यहाँ नपुगुन्जेल हामीलाई सधैँ जस्तै कुनै एक नयाँ गन्तव्यको यात्रा गर्दैछौँ भन्ने मात्र लागिरहेको थियो। त्यहाँ पुगेपछि भने हाम्रो सोच एकाएक परिवर्तन भयो। खप्तडको नसा यति नसालु रहेछ कि लामो समयसम्म मानिसको मनमा घर गरेर बस्ने रहेछ। हाम्रो नसा पनि अझै उत्रिएको छैन। पश्चिम नेपालका 4 जिल्ला बाजुरा, अछाम, बझाङ र डोटीको माझमा अवस्थित खप्तड राष्ट्रिय निकुञ्ज नेपालका पुग्नै पर्ने अनेक ठाउँहरूमध्ये एक हो। हामीले त्यहाँ पुगेर जे देख्यौँ र जे अनुभव गर्यौँ यो एपिसोड मार्फत तपाईँहरूमाझ लिएर आएका छौँ। हामीले अनुभव गरेको खप्तडको नसा हामीले यहाँ पस्किएका छौँ। आशा गर्छौँ यो नसाले तपाईँहरूलाई पनि हामीहरूलाई चाहिँ लट्ठ्याउनेछ। Welcome to हाम्रो 11th episode of Heaven is Meet Nepal हाम्रो travel series, and this time we're traveling to Khaptad National Park हैन। खप्तड नेसनल पार्क चाहिँ हाम्रो सुदूरपश्चिम प्रोभिन्समा पर्छ। हाम्रो भनौँ न यहाँबाट लगभग खप्तड पुग्नलाई इट इज अराउन्ड 850 किलोमिटर्स बाइक राइड होला, लगभग त्यही अराउन्ड पर्छ। वी आर रियली एक्साइटेड हैन। सबैजनाले कमेन्टमा खप्तड जानुस् भनिरहनु भएको थियो। सो यो पालि चाहिँ हामी खप्तड गइरहेछौँ। इट विल बी अ ग्रेट जर्नी, लङ जर्नी हैन, तर एकदमै रमाइलो हुन्छ। जस पानी नपरोस् होपफुली, पानी पर्यो भने नो वरिज हैन। सो लेट्स हिट द रोड नाउ। सी यू खप्तड। खप्तड यात्रा यो सिजनकै सबैभन्दा लामो यात्रा थियो। करिब 850 किलोमिटर गाडीको बाटो यात्रा गरेर एक दिनभरि पैदल यात्रा गरेपछि मात्र काठमाडौँबाट खप्तड पुग्न सकिन्छ। नेपालको सुदूरपश्चिम क्षेत्र यसै पनि कम मानिस पुगेको ठाउँ हो। विकासका पूर्वाधारका कमीले यो क्षेत्र अझै त्यति मानिससम्म पुगेको छैन जति पुग्नुपर्ने थियो। आशा गरौँ समयसँगै त्यहाँ विकास र पर्यटकहरू पुग्नेछन्। असारको महिना थियो र दिनैजसो समाचारहरूमा देशका विभिन्न राजमार्गहरूमा पहिरो गएको खबर सुनिन्थ्यो। हामी पनि यात्रा गर्नुअघि निकै आत्तिएका थियौँ। जाँदा जाँदै बाटोमा पहिरो गएर अल्पत्र परिने हो वा पहिरोमा परिने हो भनेर मन एकदमासको भएको थियो। तर भाग्यवश हामीले पानी झरीको सामना भने गर्नु परेन। खाने मुखलाई झुङ्गाले छेक्दैन भने चाहिँ हामी नेपाल देखाउने उद्देश्यले हिँडेकालाई पहिरोको डरले यात्रा गर्नका लागि छेकेन। अहिले भर्खरै हामी रमाइलो डाँडामा छौँ अनि थकाली खाना खान लाग्छौँ। यहाँको थकाली खाना एकदम फेमस छ। अनि एउटा इन्फर्मेसन पास गर्न मन छ मलाई। तपाईँसँग वर्ल्डिङको युजर नेम छ भने चाहिँ लाइक एउटा युजर नेमबाट यु क्यान युज द हटस्पट। 16,000वटा हटस्पट छ नेपालभरि। सो तपाईँले एउटा युजर नेमबाट 5 जनाले चलाउन मिल्छ अनि नेपालभरिमा फ्री इन्टरनेट चलाउन मिल्छ। सो इट इज एक्चुअली रियली इजी। एन्ड नाउ वी आर हङ्ग्री अनि अब हामी खाना खान्छौँ। त्यसपछि आजको डेस्टिनेसन इज बुटवल। यस, रमाइलो डाँडामा खाना खाएर केही बेर यात्रा गरेपछि हामी मुगलिन बजारसम्म पुग्यौँ। त्यहाँबाट चितवनतर्फ जाने बाटो समाएर हाम्रो बुटवल यात्रा अघि बढ्यो। केही बेर पहाडको यात्रा गरेपछि हामी तराईको समथल भूभागमा पुग्नेवाला थियौँ। तराईको फराकिलो बाटोमा यात्रा पहाडको बाटो हेरी अलिक छिटो हुने गर्दछ, तर सबै कुरा फाइदा र बेफाइदासँगै लिएर आउँछन्। तराई सहनै गाह्रो पर्ने गर्मी लिएर हामी सामु आयो। गर्मी उस्तै थियो, त्यही माथि बाटो विस्तारको क्रममा उडेको धुलोले यात्रा गर्न झन गाह्रो बनाइरहेको थियो। तराईको विशाल जङ्गलको माझबाट बनेको फराकिलो बाटोको सुन्दरताले हामीलाई बेला बेला गर्मी र धुलो बिर्साइदिन्थ्यो। तैपनि दाउन्ने पुगन्जेल हामीलाई धुलोले छोडेन।
पुग्यौँ एकदमै धुलो बाटो थियो है अनि अब यहाँ चिया खान लाग्छौँ चिया र सेल खाने अनि अब आजको हाम्रो डेस्टिनेसन बुटवल हो है अनि यहाँबाट अब हामी अलिकति माथि उकालो चढ्छौँ अनि उकालो चढेर तल झर्छौँ त्यसपछि बुटवल आउँछ लगभग हामीलाई 1 to 2 आवर्स लाग्छ अझै स्टिल यस चिया अब फटाफट दाउन्नेमा चिया र सेलरोटी खाएर हामी बुटवलतर्फ अघि बढ्यौँ बाटो उति साह्रो असहज नभए तापनि काठमाडौँबाट बुटवल करिब 266 किलोमिटरको दूरीमा रहेको छ त्यसैले त्यहाँ पुग्दा साँझ पर्ने रहेछ बीचमा भइरहेको सडक खण्डको विस्तार भएपछि पक्कै बुटवल पुग्न अलिक कम समय लाग्नेछ साँझमा बुटवल पुग्दा घाम डुबेकाली अलिकति शीतल अनुभव भयो त्यही मौकामा बाटो छेउ गाडी रोकेर हामी फुल्की चाख्न निस्क्यौँ बुटवल सहर तिनाउ खोलाको किनारमा अवस्थित एक विकसित सहर हो नेपालका दुई महत्त्वपूर्ण राजमार्ग सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्ग यही ठाउँमा आएर जोडिन्छन् व्यापारिक केन्द्र भएकाले बुटवल सहरमा राति अबेरसम्म पनि चहल पहल भइरहँदो रहेछ हामी त्यही चहल पहल र त्यहाँको संस्कृतिलाई निहाल्दै केही बेर यताउता डुल्यौँ बिहान उठ्दा बुटवल धुम्म थियो पानी पर्ला पर्ला जस्तो छाट देखाउँदै थियो आकाशले हामी अघिल्लो दिनको थकानले अलिक ढिलै उठ्यौँ हामी उठ्दा सहर अघि नै आफ्नो कामकाजमा लागिसकेको थियो हेलो एभ्रीवन गुड मर्निङ इट्स डे 2 अनि आज हामी बुटवलमा छौँ अनि अब यहाँबाट हामी निस्किन लाग्यो अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ कर्णाली ब्रिजसम्म हुन्छ होला हामी होपफुली त्यहाँसम्म पुग्छ 350 जति होला किलोमिटर 320-30 त्यस्तै छ अनि एकदमै गर्मी छ हप्प होइन बाटोमा अगाडि केही खान्छौँ अनि त्यसपछि बाटो इन्जोय गर्दै हामी कर्णाली जान्छौँ भोलि चाहिँ हाम्रो लास्ट डेस्टिनेसन चाहिँ जिग्राना हो जिग्रानाबाट चाहिँ हामी विल स्टार्ट वकिङ बुटवलको होटलबाट निस्केर हामी हाम्रो त्यस दिनको गन्तव्य चिसापानीतर्फ अघि बढ्यौँ त्यहाँबाट चिसापानी पुग्न 307 किलोमिटर यात्रा गर्नुपर्ने रहेछ भाग्यको कुरा के छ भने चिसापानी पुग्नु अघि यात्राकै क्रममा हामीले बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज हेर्ने मौका पाउँछौँ तराईको एकसुरको बाटो यात्रा गर्दा हामीले लम्हाइ पार गर्यौँ गर्मी अघिल्लो दिनको भन्दा पनि कडा थियो बाइकमा यात्रा गर्दा शरीरबाट पसिनाको धारो बगिरहेको थियो बेला बेला बाइक रोकेर पानी पिउँदै हामी अघि बढिरहेका थियौँ यात्रा गरेको करिब 3-4 घण्टामा हामी भालुबाङ पुग्यौँ त्यहाँ पुग्दा भोकले निकै सताएको थियो त्यसैले त्यहीँ रोकिएर माछा भात खाने निदो गर्यौँ भालुबाङमा राप्ती नदीबाट झिकेको मिठो माछा खाएर हामी फेरि चिसापानीतर्फ अघि बढ्यौँ केही बेर यात्रा गरेपछि हामी विशाल जङ्गलको बीच भएर अघि बढ्यौँ जति यात्रा गरे पनि कहिले नसकिएला जस्तो तराईको बाटो यात्रा गरेर हामी थाकेका थियौँ त्यही माथि गर्मीले कम हुने कुनै छाटकाट देखाएन हाई एभ्रिवान भर्खरै हामी कोलपुरबाट अगाडि आयौँ अनि बाँसगढी भन्ने ठाउँमा छौँ यहाँबाट हामीलाई कर्णाली ब्रिज पुग्नलाई लगभग हामीलाई 60 किलोमिटर जति लाग्छ आज हामी त्यहीँ बस्छौँ है चिसापानीमा अनि यतापट्टि ट्राभल गरिराख्दाखेरि चाहिँ माई वर्ल्डिङको इन्टरनेट हामीले एक्सप्लोर गरिरहेको छौँ होइन एक्सप्लोर गर्दै गर्दै हिँड्दाखेरि माई वर्ल्डिङको इन्टरनेट चाहिँ हामीले त्यस ठाउँमा पाइरहेको छौँ अनि वे करेन्टली युजिङ माई वर्ल्डिङको इन्टरनेट नेपालभरिमा 16,000 हटस्पट छ यता झन् पश्चिमतिर झन् धेरै रहेछ वर्ल्डिङको त्यो हटस्पटहरू हामीले रियलाइज गरेको है या अब केही खाजा खान्छौँ एन्ड विल हेड टुवर्ड्स कर्णाली ब्रिज यस बाँसगढीमा खाजा खाएपछि केही बेर यात्रा गरेर हामी बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै चिसापानीसम्म पुग्यौँ त्यहाँ पुग्दा रात पर्न आँटेको थियो हेलो एभ्रिवान भर्खरै हामी कर्णाली पुल आइपुग्यौँ है यो चाहिँ हाम्रो चिसापानीमा पर्छ अनि यहाँदेखि यता चाहिँ बर्दिया हो उता चाहिँ कैलाली हो उतादेखि चाहिँ हाम्रो पार वेस्टर्न सुरु हुन्छ है यो पुलले ठ्याक्क छुटाउँछ बिचमा
अनि आज डे 2 को एन्ड चाहिँ हामी यहीँ गरिरहेको छौँ। इट वाज अ लङ राइड, लगभग 300 चान्चुन किलोमिटर कुदायो होला आज। भोलि चाहिँ हामी जिग्रानासम्म पुग्छौँ। हाम्रो लास्ट डेस्टिनेसन गाडी र बाइक जाने लास्ट डेस्टिनेसन जिग्रानासम्म हो। अनि अब जस्ट एकदमै लङ राइड थियो। अब गुड नाइट, सी इन द मर्निङ। चिसापानीमा रहेको कर्णाली पुल 500 मिटर लामो छ। केबल स्टेट ढाँचामा बनेको यो पुल नेपाल, जापान र अमेरिकी सरकारको संयुक्त प्रयासले बनेको हो। नेपालभरि यो ढाँचामा बनेका पुल जम्मा 2वटा छन्। कैलाली र बर्दिया जिल्लालाई जोड्ने यो पुल महेन्द्र राजमार्गभित्र पर्दछ। त्यसैले यो पुल एउटा ठुलो पर्यटकीय आकर्षण पनि बन्न पुगेको छ। गुड मर्निङ एभ्रिवान, इट्स डे 3 अनि आज चाहिँ हामी कर्णालीमा छौँ है। अनि अझै हामीलाई लगभग 300 किलोमिटर ट्राभल गर्नु छ जिग्रानासम्म पुग्नलाई। अनि आज चाहिँ हाम्रो जिग्राना भनेपछि लास्ट डेस्टिनेसन हो। जिग्राना चाहिँ गाडी र बाइक लिएर जाने। भोलि बिहानदेखि हाम्रो ट्रेक स्टार्ट हुन्छ। होपफुली पानी नपरोस् है। इट हेज बिन अ ग्रेट टाइम होइन। कर्णाली आएर चाहिँ कर्णालीको यो चिसापानीको माछा चाहिँ खान नबिर्सिनु है त। चिसापानीबाट अत्तरियातर्फ जाँदा बीचमा घोडाघोडी ताल देख्न सकिन्छ। घोडाघोडी ताल नेपालको पश्चिमी भागमा रहेको एक रामसार क्षेत्र हो। समुद्र सतहबाट 205 मिटरको उचाइमा रहेको यो तालमा वर्षेनी धेरै प्रजातिका चराहरू बसाइ सरेर आउने गर्दछन्। कमलको फुलले ढकमक्क ढाकेको यो तालको छेउमा बसेर केही बेर टोलाउँदा मानिसले शान्ति अनुभव गर्दछ। कैलाली जिल्लामा पर्ने यो ताल त्यो बाटो भएर हिँड्ने मानिसले छुटाउनै नहुने एक सुन्दर पर्यटकीय गन्तव्य हो। अहिले भर्खर हामी अत्तरिया चोकमा आइपुग्यौँ। अत्तरिया चोकबाट राइट लिनुपर्छ तपाईँले दिपायल जानलाई। दिपायल हुँदै हामी आज जिग्रानासम्म जान्छौँ। एकदमै गर्मी छ है। त्यही हो, अब गर्मी हुँदैछ। अब अगाडि के खान्छौँ? लेट्स हिट द रोड नाउ। अब चाहिँ अलिकति पहाडको बाटो अलिक चिसो हुनेवाला छ। यस, यस्तो गर्मी चाहिँ मैले त सोचेको छैन अहिलेसम्म। यस्तो गर्मी त खपेको हेर्नु पऱ्यो। चिसो ठाउँमा चाहिँ गइरहेको होइन, तर यति गर्मीमा चाहिँ फर्स्ट टाइम आएको तरै पनि आमा लास्टै गर्मी भइरहेछ अरे मलाई त। द्याट्स व्हाट शी सेड। अत्तरिया पुग्दा घामले आगो उक्लिरहेको थियो। धेरै बेर त्यो गर्मीमा बस्न सम्भव थिएन। त्यसैले हामी दिपायलतर्फ अघि बढ्यौँ। अत्तरियाबाट दिपायल जानका लागि पहाडको बाटो समाउनु पर्ने रहेछ। पहाडमा चल्ने त्यो शीतल बतासले हामीलाई एकैछिनमा अत्तरियाको गर्मी बिर्साइदियो। खानी डाँडामा अगौन्जी खाना खाएर हाम्रो यात्रा फेरि डोटी जिल्लाको सदरमुकाम दिपायलतर्फ अघि बढ्यो। करिब 57 किलोमिटर यात्रा गरेपछि हामीले एउटा विशाल भिर आफ्नो अगाडि देख्यौँ। त्यो भिरलाई भासुको भिर भनेर चिनिने रहेछ। कैलाली जिल्लामा पर्ने त्यो भिरबाट चट्टान फुटाएर बाटो खोलिएको छ। बाटो सानो भएकाले यो ठाउँमा हरेक वर्ष एकाध दुर्घटना घटिरहँदा रहेछन्। हामीलाई पनि त्यो डरलाग्दो भिर भएर यात्रा गर्दा मनमा थोरै चिसो पसेको थियो। अहिले हामी गइरहेको ठाउँमा छौँ है। अनि यहाँबाट हामीलाई जिग्राना पुग्न अझै 3-4 घन्टा लाग्छ। असिना पानी परिरहेछ यस्तो ठुलो। खाना रोकिरहेको छ साइडमा। गाडी कुचेला भयो भन्दैछ सम्झिले। योगेश के अरे तिम्रो? देउबा तिमी टिकटक चलाउँछौ? टिकटकको नाम के छ तिम्रो? इट्स मी बाबु। इट्स मी बाबु। अरे राम्रोसँग भन्दै त। इट्स मी बाबु। So the mighty king was quite satisfied with the wise man's ring, though his foolish pride wouldn't let the words sink into. बर्खा भए तापनि यसपालि हामीलाई मौसमले साथ दिएकै थियो। पानी परेर धेरै बेर कतै रोकिनु परेको थिएन। खाजा खाएर यात्रा सुरु गरेको केही बेरमै हामी डडेलधुरा कटेर डोटी जिल्लामा प्रवेश गर्यौँ। बाटामा फ्याट्टफुट्ट गाउँ देखिन्थे अनि त्यहाँका बसोबास गर्ने स्थानीय र केटाकेटी पनि। काठमाडौँभन्दा धेरै पर हामीभन्दा साह्रै न्यून पूर्वाधारको भरोसामा जीवन कटाइरहेका तिनको मुहारको दीप्ति भने हामी सुविधा सम्पन्न क्षेत्रमा बाँचिरहेका मानिसको भन्दा कैयौँ गुणा आकर्षक थियो। हामीलाई त्यस क्षण लाग्यो कि सायद हामीलाई सहरले हाँस्न बिर्साउँछ अनि हामी त्यही हाँसो खोज्नका लागि यसरी गाउँ गाउँ भौतारिरहन्छौँ। दिपायल पुग्दा रात परिसकेको थियो। हामीलाई दिपायलबाट अघि बढेर सिलगढी हुँदै झिग्राना पुग्नु थियो। भाग्यले भनौँ जाँदा जाँदै हामीले बाटोमा स्याल पनि देख्न पायौँ। सहरमा जन्मे हुर्केकालाई स्याल देख्नु पनि ठुलै कुरा हुने रहेछ। हाई एभ्रिवान, अहिले भर्खरै हामी जिग्राना भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यो चाहिँ डोटी जिल्लामा पर्छ। अनि यहाँ चाहिँ हाम्रो लास्ट स्टप हो। यहाँ चाहिँ अगाडि चाहिँ आर्मी चेक पोस्ट छ है। अनि यहाँ आइपुग्नलाई टेक्स अ लट अफ टाइम होइन। लगभग 900 किलोमिटर ट्राभल गर्नु पऱ्यो हामीले। यस्तो थाकेको छ आज है, यत्रो ट्राभल गरेर। अनि यहाँसम्म पिच रोड नै छ। एकदम मजाले जुनसुकै गाडी लिएर आउनु मिल्छ, तर ग्राउन्ड क्लियरेन्स त एकदम कम भएको गाडी पनि आउनु मिल्छ, मजाले आउँछ है। अनि यहाँबाट चाहिँ हाम्रो वक सुरु हुन्छ भोलि बिहानदेखि। भोलि वी निड टु वक फर लाइक 8 आवर्स टु रिच खप्तड। अनि दिस द फर्स्ट टाइम होइन हामीले एक्सप्लोर गरिरहेको यो यता यो एरिया। अनि बाटोको जुन पिपल फेसेस
भनौँ न त्यो ओभरअल ल्यान्डस्केप हेर्दाखेरि इट वाज टु गुड टु पर्फेक्ट फर अस होइन अनि अब एकदमै थाकेको छ गुड नाइट फ्रम जिग्राना सी यु इन द मर्निङ गुड मर्निङ इट्स डे 4 अनि आज हामी जिग्राना भन्ने ठाउँमा छौँ होइन अनि आज चाहिँ टु वर्क फर लाइक 8 आवर्स होइन अनि त्यही हो अब यहाँ चाहिँ बत्ती सत्ती केही पनि छैन यहाँभन्दा माथि बत्तीबाट चार्ज गर्ने कुरा केही पनि चार्ज हुँदैन अनि अब हामीले चाहिँ पावर ब्याङ्कहरू बोकेका छौँ सो त्यो चाहिँ बोक्न नबिर्सनु एनसिपी थोरै थोरै नेटवर्क आउँछ यहाँ सो यहाँ अब हामी ब्रेकफास्ट खान्छौँ एन्ड हामी विल स्टार्ट वकिङ राति पानी पर्ला पर्ला जस्तो गरे पनि पानी भने परेन त्यसैले बिहान धुम्मिएकै थियो करिब 7 बजेतिर उठेर खाजा खाएर हामी खप्तडतर्फ अघि बढ्ने निदो गरेका थियौँ त्यही अनुसार हामी आफ्नो सामान तुमान मिलाउन थाल्यौँ हामी खप्तडतर्फ अघि बढ्दा करिब बिहानको 8:30 बजेको थियो भर्खर हामी यो खप्तड नेसनल पार्कको प्रवेशद्वारमा छौँ है अनि अब यहाँबाट चाहिँ खप्तड नेसनल पार्क सुरु हुन्छ हामीलाई लगभग 2 मिनट्स लाग्यो माथि आइपुग्नलाई अनि अब यहाँबाट चाहिँ हामी अब माथि लाग्छौँ बिचमा बिच पानी भन्ने ठाउँ छ त्यहाँ खाना खान्छौँ सो अब इन्जोय द ल्यान्डस्केप्स होइन सबै कुरा अफ द खप्तड नेसनल पार्क सी डोटीको झिग्रानाबाट खप्तड राष्ट्रिय निकुञ्ज सुरु हुन्छ निकुञ्ज प्रवेशद्वार पार गर्ने बित्तिकै नेपाली सेनाद्वारा यात्रुहरूको ब्याग चेक जाँच गरिन्छ त्यहाँबाट थोरै अगाडि बढेपछि निकुञ्जको अफिसमा पुगिन्छ अफिसमा पुगेर निकुञ्ज प्रवेश गरे बापत तिर्नुपर्ने दस्तुर तिरेपछि मात्र हामी खप्तडतर्फ अघि बढ्न पाउँछौँ नेपालीलाई निकुञ्ज प्रवेश गर्न प्रत्येक व्यक्ति 100 रुपियाँ शुल्क लाग्दछ निकुञ्ज प्रवेश गर्ने बित्तिकै जङ्गलको बाटो सुरु हुन्छ चराचुरुङ्गीहरू नजिकका रुखका हाँगाबाट आफ्नो चिरबिर सुनाइरहेका हुन्छन् भुइँमा खसेका पात पाइला चालीसँगै होहल्ला गरिरहेका हुन्छन् त्यहाँ पुग्दा एउटा अलौकिक शान्ति अनुभव गर्न पाइन्छ हामीलाई उकालो हिँड्न कठिन त भइरहेको थियो तर त्यत्रो टाढाबाट खप्तड हेर्न आएकाले मनमा उत्साह पनि उत्तिकै थियो त्यही उत्साहले होला हिँड्दा भोगेको कठिनाई जस्तो लागिरहेको थिएन अहिले हामी यो यात्रु विश्रामस्थलमा छौँ होइन अनि यस्तो चाहिँ विश्रामस्थलहरू 3टा बनाइदिनु भएको रहेछ खप्तड पुग्नु दिनसम्म 3टा आउँछ अरे बिचमा अनि 1 घन्टा जति हिँड्यौँ हामी 1 घन्टा पछि यहाँ छौँ अहिले अनि अझै अब अगाडि जान्छौँ अनि अब बिच पानी भन्ने ठाउँ आउँछ लगभग 1.5 घन्टा जति बिच पानी भन्ने ठाउँमा हामी खाना खान्छौँ त्यसपछि खप्तड पनि फेरि खप्तड पुग्नलाई अझै 4-5 घन्टा लाग्छ यहाँबाट चाहिँ लगभग 7-8 घन्टामा पुगिन्छ होला बीचपानीसम्मको बाटो निकै ठाडो रहेछ बाटोमा जङ्गलबाट रसाएको पानी भर्दै र पिउँदै हामी उकालो उक्लिरह्यौँ भारी बोकेर त्यो ठाडो उकालोमा उक्लिँदा खुट्टालाई निकै बल परिरहेको थियो गर्मी महिना लागे पनि जङ्गल बीच भएर होला उति साह्रो गर्मी भने भएको थिएन केही बेर अत्यास लाग्दो उकालो हिँडेपछि हामी दोस्रो यात्रु विश्रामस्थलसम्म पुग्यौँ दोस्रो विश्रामस्थलमा केही बेर बसेर थकान मेटिएपछि हामी सरासर 1 घन्टा हिँडेर बीचपानी पुग्यौँ लगभग हामीलाई 2.5 घन्टाको ट्रेक पछि चाहिँ अहिले हामी यो बिच पानी भन्ने ठाउँमा छौँ बिच पानी भनेको चाहिँ खप्तड र झिग्रानाको बिचमा पर्ने रहेछ त्यही भएर यसको नाम बिच पानी रहेछ यहाँ खानाको अब पैसा चाहिँ भेज खानाको 300 रुपियाँ पर्छ अनि नम्बर्सहरू चाहिँ हामी राखिदिन्छौँ है 6 भने यहाँ सोधेर डिस्क्रिप्सनमा राखिदिन्छौँ हाम्रो लागि तलबाट खाना रेडी थियो अब खानासाना खाने अब यहाँदेखि माथि लाग्ने अब खप्तडतिर खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना भएको 225 वर्ग किलोमिटरमा फैलिएको यस निकुञ्जभित्र बजाङ बाजुरा डोटी र अछामका केही भूभाग समेटिएका छन् प्राकृतिक सुन्दरताका साथै यो निकुञ्ज धार्मिक हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ यहाँ पाइने वन्यजन्तुमा रतुवा मृग कस्तुरी मृग गोराल चितुवा जङ्गली कुकुर र लङ्गुर लगायत पन्छीमा डाफे अनि मुनाल पर्दछन् साथै हिन्दू धर्मावलम्बीका लागि निकुञ्जभित्रका खप्तडदह त्रिवेणी र सहस्रलिङ्ग जस्ता धार्मिक स्थलले ठूलो महत्त्व बोकेको पाइन्छ बुकीदह पुगेपछि एकाएक हामीलाई खप्तड पुगेको आवाज भयो खुल्ला हरियो मैदान अनि त्यहाँ यत्रतत्र चरिरहेका चौपायाहरू हामीलाई तस्बिर अनि वृत्तचित्रतिर पहिले कतै देखे चाहिँ लाग्यो अघि हामी खाना खाएको लगभग 1 घन्टा जति हिँडिसकेपछि अहिले हामी बुकीदह भन्ने ठाउँमा छौँ यो चाहिँ एकदम ग्रिनल्यान्ड जस्तो छ हुन्छ नि एकदम ग्रिनेरी सबै वरिपरि यहाँ चाहिँ अब वस्तुहरू चराउन लिएर आउनु हुँदो रहेछ सो
एकदम एपिक ल्यान्डस्केप छ है अनि पानी पनि परेको छैन अनि गर्मी पनि भएको छैन हिँड्नलाई एकदमै राम्रो भइरहेछ एक्सपिरियन्स यो छ आमा यहाँबाट कति बेर लाग्छ खप्तड पुग्न अब थोकै छ बा 1 घण्टामा 1 घण्टामा पुगिन्छ खप्तड पर पुग्दो ब्यारेक पुग्छ ए अनि तपाईँको घर कता हो हाम्रो उदय हो बा उदय म अनि नाकमा रहेछ यो भित्रपट्टि छेडा अनि कानमा यो मैले देखेँ यो के हो यो आमा यो के को लागि के छ के हो कस्तो हो यो स्याउली हालेको बा नानी पैसा हाल्न स्वागत गरेको हो हजुर स्वागत गरेको तपाईँ घर पुग्न कहाँ हुन्छ त्यही त कति परि गोठ छ बा गोठ छ दही है खानु होला त्यहाँ दुध दही हुन्छ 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 स्याउली हालेको भनी बाटो छेक्नुहुने बुढी आमा खप्तड पुग्दा हामीले देखेको पहिलो मानिस हुनुहुन्थ्यो उहाँ जस्ता अस्थायी गोठ राखेर निकुञ्जमा गाईबस्तु चराएर बस्नुहुने अरू पनि धेरै मानिस हुनुहुँदो रहेछ त्यहाँ निकुञ्जले 500 रुपैयाँ लिएर अस्थायी गोठ बनाउन र गाईबस्तु चराउन दिने भएकाले असार साउनको समयमा नजिकका 4वटा जिल्लाबाट आफ्नो गाईबस्तु लिएर मानिसहरू केही महिनाका लागि खप्तड उक्लिँदा रहेछन् आफ्नो ठाउँमा यस समय राम्रो घाँस नहुने र धेरै जुका लाग्ने भएकाले मानिसहरूलाई गाईबस्तु लिएर यहाँ उक्लिन कर लाग्दो रहेछ निकुञ्जको नियमअनुसार चौपायालाई 2 महिना चराए बापत स्थानीयले प्रति भेडा बाख्रा रु 10 भैँसीको रु 30 र घोडाको रु 50 तिर्नुपर्ने रहेछ राष्ट्रिय जनावर भएकाले गाई चराउन भने कुनै शुल्क नलाग्ने रहेछ हेलो एभ्रिवान अहिले 5-6 घण्टाको ट्रेकपछि चाहिँ अहिले हामी सीता पाइला भन्ने ठाउँमा आएको छौँ अनि यहाँबाट यता चाहिँ त्रिवेणी पुग्छ है त्रिवेणी चाहिँ हामी भोलि एक्सप्लोर गर्छौँ खप्तड जानलाई चाहिँ यहाँबाट जानुपर्छ त्यो बाटो यहाँबाट जान गएर लगभग 15 to 25 मिनट्स जतिमा चाहिँ हामी खप्तड पुग्छौँ आज हामी त्यही बस्छौँ आज भोलि चाहिँ विल बी एक्सप्लोरिङ मोर अफ खप्तड त्यस नियरबाई प्लेसेसहरू कहाँ जान मिल्छ के गर्न मिल्छ भनेर सो वी आर रियली एक्साइटेड त्यही हो अब जाउँ सीतापाइलाबाट आर्मी ब्यारेक करिब 20 मिनटको दूरीमा रहेको छ छेडेपाटन हुँदै हामी आर्मी ब्यारेकतर्फ अघि बढ्यौँ बाटोमा केही बेर खुल्ला मैदानमा पल्टिएर आराम गर्दै हामी साँझपख खप्तड पुग्यौँ So guys, after 4 days of travel, we're finally at Khaptad! हेलो एभ्रिवान अहिले बेलुकाको 5:30-6 जति बज्यो होला फाइनली हामी खप्तड आइपुग्यौँ आज दिनभरि हिँड्यो है बाटोमा फरेस्टहरूको बिचबाट हिँड्यो एकदम दामी थियो त्यति धेरै होटलहरू छैन यहाँ 1-2वटा होटल्सहरू छ नम्बर्सहरू हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ यता आर्मीको ब्यारेक यहाँ 1-2वटा होटल अझै छ सो हामी कहाँ बस्छौँ त्यसको नम्बर्सहरू राखिदिन्छौँ अनि फार वेस्टर्न चाहिँ त्यति धेरैजनाले एक्सप्लोर गरेको छैन खप्तड चाहिँ मान्छेले सुनिरहेको तर एक्सप्लोर गरेको छैन हामी जस आयौँ भोलि दिनभरि खप्तड घुम्छौँ यहाँ अब एकदम भोक लाग्छ के खाने See you tomorrow. Good night. Good night. Good morning everyone. It's day 5 अनि आज चाहिँ हामी यहीँ छौँ खप्तडमै अनि यो राति चाहिँ आर्मीको हाम्रो यो गेस्ट हाउस जस्तो रहेछ हामीले चाहिँ कहीँ सुत्ने ठाउँ पाएनौँ होटेलतिर त्यो यहीँ सुत्यौँ यो स्लिपिङ ब्यागहरू बोकेर राम्रै थियो कम्फर्टेबल थियो है अनि अब आज चाहिँ अब दिनभरि खप्तड एक्सप्लोर गर्छौँ सुरुमा केही खान्छौँ अहिले चाहिँ हामी खापर दह गइरहेछौँ हाम्रो एउटा लेक जस्तो छ अरे त्यहाँ चाहिँ सो अब त्यहाँ गएर हामी एक्सप्लोर गर्छौँ त्यसपछि अझै मोर प्लेसेसहरू घुम्छौँ आज चाहिँ सो यहाँ अब जाउँ घुम्न जाउँ अघिल्लो दिन खप्तड पुग्दा शरीर गलेको थियो तर एक रातको मिठो निन्द्राले शरीरमा घुम्ने तागत थपिदियो पहिलो दिन अलिक टाढाका ठाउँ घुमि भ्याउने भनेर हामीले त्यस दिन खापरदह र सहस्रलिङ्ग पुग्ने निधो गरेका थियौँ सोही योजना अनुसार हामी पहिले बाजुरामा रहेको खापर या भनौँ खप्तड दह घुम्नका लागि निस्क्यौँ
हेलो एभ्रिवान वेलकम टु खप्तड दह और यसको नाम चाहिँ अर्को खापर दह पनि रहेछ यस्तो दामी छ है एक्सपेक्ट गरेको थिएन यस्तो दामी छ हेर्दैखेरि मेचमा रहेछ कि अति नै दामी छ यहाँ आउनुस् सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला मायाको डोरीले तिमीले बाँधौला मायाको डोरीले तिमीले बाँधौला चलको मोटर कारमा तिमीलाई चढाउला सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे भुनभुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे मुगली तरेसी मजा आउला रेलीमै टडक चढेसी मजा आउला रेलीमै टडक चढेसी सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला ब्यारेकबाट करिब 1 घण्टा हिँडेपछि पुगिने खप्तड दह प्राकृतिक र धार्मिक दुवै हिसाबले निकै महत्त्वपूर्ण स्थल रहेछ भनिन्छ यो दहको एक भागमा देवताको बास रहेको छ र अर्को भागमा राक्षसको यस ठाउँमा वरिपरिका चारै जिल्लाका मानिस खाप्रे मस्टको पूजा गर्नका लागि भनेर धाउने गर्दा रहेछन् त्यहाँ आउने भक्तजनले दहमा धूप बालेर पैसा चढाउने गरेका रहेछन् खप्तड दहको सफा सङ्लो पानी वरिपरि पोखरीलाई घेरा लगाएर बसेको जङ्गल अनि त्यहाँ व्याप्त शान्ति देख्दा हामी खप्तड बाबाले ध्यान गर्नका निम्ति किन यही ठाउँ रोजे भनेर सजिलै अनुमान गर्न सक्थ्यौँ हामीलाई खप्तड दह पुग्दैमा लागेको थियो कि 2 दिन खप्तड घुम्नका लागि पर्याप्त छैन भनेर खप्तडको सुन्दरताले हामीलाई अझै धेरै समयको माग गरिरहेको थियो यस्तो लाग्थ्यो खप्तड दह छेउ बसेर दिनैभरि दहमै टोलाइरहँदा पनि मन भरिन्न मन नलाग्दा नलाग्दै पनि थोरै समय भएकाले हामी खप्तड दह पाटन हेर्नका लागि अघि बढ्यौँ दहबाट करिब 5 मिनटको हिँडाइमै हाम्रो अगाडि एउटा ठुलो पाटन देखा पर्यो भनिन्छ खप्तडमा यस्ता ठुला पाटन करिब 200 वटा छन् पाटन पुग्दा स्वतन्त्र रूपमा कुनै दाम्लो बिना चरिरहेको चौपाया देखेर हामीलाई लाग्यो संसारका सबै चौपायाहरू यसरी नै स्वतन्त्र चर्न पाए कस्तो हुने थियो चिडियाखानामा थुनिएका जन्तु अनि पिजडामा कैद गरिएका पन्छी सम्झेर हाम्रो मन एकपल्ट रोयो के स्वतन्त्रता मानिसकै मात्र पेवा हो हामीले त्यस दिन चौरमा बसेर आफैलाई यी यस्तै प्रश्न गरिरह्यौँ हामी खप्तड दह र त्यहाँभन्दा माथिको पाटन घुमेर आयौँ अनि अहिले खाना खाइरहेको छौँ अब यो खाना खाइसकेर चाहिँ हामी माथि सहस्त्रलिङ्ग जान्छौँ एकदमै अब एक्सप्लोर गरिरहेको छौँ हामीले खप्तड चाहिँ त्यही हो अब गाउँमा आएछ होइन यस्तै हो त्यति धेरै सुविधा छैन तर पनि जे छ त्यही गर्ने त्यही खाने त्यही हो हामीले चाहिँ भर्खरै खाना खाइसक्यो होइन खाना खाएर हाम्रो चाहिँ अनि बसिरहेको अनि यहीँको लोकल दुध रहेछ कि यही पाटनमा धेरै भैँसी रहेछ होइन त्यही भैँसीको लोकल दुध दही अनि घिउ खायौँ होइन खाना खाएर हामी अछाम जिल्लामा रहेको प्रख्यात धार्मिक स्थल सहस्त्रलिङ्गतर्फ अघि बढ्यौँ त्यहाँ पुग्नका लागि निकै उकालो उक्लिन पर्ने रहेछ लगातार 3-4 घण्टाको यात्रापछि मात्र हामी त्यहाँ पुग्न सक्ने रहेछौँ सहस्त्रलिङ्ग जाने क्रममा हामीले बाख्रा चराउन त्यहाँ आएका केही मानिसहरूलाई भेट्यौँ तपाईहरु साथी हो तपाईहरु सबैजना साथी आज के को पूजा भएको हामीलाई रुद्रीको पूजा ए हामी खप्तडबाट चाहिँ अहिले सहस्त्रलिङ्ग आइपुग्यौँ लगभग हामीलाई 2 घण्टा लाग्यो हिँडेर आउँदा लगभग बाटो ठिकै छ बेला बेला ठाडो उकालो छ है अनि चाहिँ आज ठुलो पूजा भइरहेको रहेछ यो के हो पूजाको बारेमा हामीलाई केही पनि थाहा छैन माथि नै बुझ्छौँ अझै यो बारेमा तल अर्को टोली चाहिँ खाना खाइराख्नु भएको छ लोकल पिपलहरू माथि चाहिँ अरूले चाहिँ पूजा गरिरहनु भएको छ सो माथि जाउँ अब पूजा हेरौँ
समुद्र सतहबाट करिब 3043 मिटर उचाइमा रहेको यो सहस्रलिङ्ग मन्दिरमा हरेक वर्ष गङ्गा दशहरा दिन पूजा लाग्ने रहेछ। अछाम जिल्लाका पुरोहितहरू आएर त्यो पूजा सम्पन्न गर्ने कुरा हामीले त्यहाँका मानिसहरूलाई सोधेर थाहा पायौँ। सहस्रलिङ्ग कसरी उत्पत्ति भयो र कहिलेबाट यो त्यहाँको धार्मिक आस्थाको केन्द्र बन्यो भन्ने कुराको उत्तर कसैलाई पनि थाहा रहेनछ। तर करिब 5-6 पुस्ता अघिदेखि यस ठाउँमा उहाँहरूले पूजा गर्दै आउनुभएको कुरा हामीले उहाँहरूबाट थाहा पायौँ। त्यस दिन कञ्चनपुर बस्दै आउनुभएका रावल परिवारहरूले सहस्रलिङ्गमा आएर रुद्री पूजा लगाउँदै हुनुहुँदो रहेछ। हाम्रो भाग्य नै भनौँ हामीलाई त्यो पूजा हेर्न जुर्यो। पूजामा शरीक भएर भगवान शिवको जय जयकार गाएपछि हामीले टीका लगायौँ र त्रिवेणी जानका लागि फर्क्यौँ। यो सहस्रलिङ्गको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँ जसरी छिर्नु भएको छ त्यसरी नै उल्टो फर्किनु पर्ने रहेछ है। सो यो चाहिँ अलिकति युनिक लाग्यो, एकदम नयाँ लाग्यो। यहाँ आएर यो ठाउँको जुन धार्मिक भनौँ न एकदम ठुलो धार्मिक स्थल रहेछ खप्तडको चाहिँ। अनि तपाईँ हिन्दुजम फलो गर्नुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ एक्सप्लोर गर्नु नबिर्सिनुहोस्। हामी भर्खरै सहस्रलिङ्ग घुमेर यता फर्किरहेछौँ। अहिले चाहिँ हामी अब यहाँ त्रिवेणी पाटन त्यता गइरहेछौँ। यहाँबाट 1 घन्टा तल हो, हाम्रो ब्यारेकबाटै छेउमै पर्ने रहेछ यो ठाउँ चाहिँ। अनि त्रिवेणी पाटन पनि घुम्न चाहिँ नबिर्सिनु है खप्तड आउँदाखेरि चाहिँ। सहस्रलिङ्ग हुँदै करिब 1 घन्टा ठाडो ओह्रालो झरेपछि त्रिवेणी मन्दिर क्षेत्र पुग्न सकिन्छ। यस मन्दिरमा पनि सहस्रलिङ्गमा चाहिँ गङ्गा दशहराकै दिन शिव भगवानको पूजा गर्नका निम्ति भक्तजनहरूको घुइँचो लाग्ने रहेछ। 2 खोला र एउटा सानो कुटीको समीपबाट पलाएको पानी मिसिने भएकाले त्यो खोलालाई त्रिवेणी भनिएको रहेछ। खप्तड बाबा सधैँ त्रिवेणीमा सन्ध्या स्नान गरेर मात्र आफ्नो भोजन गर्नुहुन्थ्यो भन्ने कुराको पनि इतिहास त्यस ठाउँले बोकेको रहेछ। ऐतिहासिक र धार्मिक हिसाबले त त्रिवेणी मन्दिर उसै पनि धनी नै छ, प्राकृतिक हिसाबमा पनि त्यो उत्तिकै धनी रहेछ। अस्ताउँदो घामको मधुरो किरणले साँझमा त्यो मन्दिर क्षेत्रमा आफ्नो सुनौलो रङ पोत्दा मानिस संसार नै सुनौलो छ। अनि म आफै पनि सुनौलो छु भन्ने कुरा विश्वास गर्न बाध्य बन्दो रहेछ। अझै कलकल बगिरहने त्रिवेणी खोलाको धुनले त मानिसलाई सम्मोहन नै गर्ने रहेछ। अहिले हामी सहस्रलिङ्गबाट 45 मिनट जति ओह्रालो झरेपछि चाहिँ हामी अहिले त्रिवेणी मन्दिर क्षेत्रमा छौँ है। अनि यहाँ चाहिँ अब धार्मिक स्थलको लागि एकदमै ठुलो मन्दिर हो जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि अब यहाँबाट चाहिँ अब हाम्रो घर रुम जानलाई चाहिँ लगभग 2 किलोमिटर हिँड्नुपर्छ आर्मी ब्यारेक पुग्नलाई। त्यो अब यहाँ हामी एकछिन खिच्छौँ, त्यसपछि चाहिँ हामी माथि लाग्छौँ। त्रिवेणी मन्दिर क्षेत्रमा केही बेर समय बिताएर हामी करिब 2 किलोमिटर पर रहेको हाम्रो होटेलतर्फ अघि बढ्यौँ। जाँदा जाँदै बाटोमा रहेको विशाल केदार ढुङ्गा पनि हेर्ने मौका पाइयो। केदार ढुङ्गालाई पछि छाडेर केही बेर अघि बढेपछि हामी रात पर्न लाग्दा हाम्रो होटेल पुग्यौँ। गुड मर्निङ एभ्रिवान। आज हाम्रो लास्ट डे हो खप्तडमा चाहिँ। अनि अब हामीले जानुपर्ने ठाउँ यता खप्तड बाबा जान्छौँ। त्यसपछि त्यहाँभन्दा अगाडि चाहिँ हामी घोडादाउन हो त्यहाँ जान्छौँ। अनि त्यसपछि चाहिँ अब यहाँ फर्केर खानासाना खाएर फर्किन्छौँ आज चाहिँ। सो दिस आवर लास्ट डे एट खप्तड। एकदमै रमाइलो भइरहेछ है। अनि आज यहीँबाट भिडियो हेर्नुहुन्छ हाम्रो चाहिँ। यहाँ अब खप्तड चाहिँ अब फार वेस्टर्न नेपालको एउटा दुर्गम ठाउँमा पर्ने रहेछ। अनि यहाँ आइयो, एकदमै राम्रो एक्सपिरियन्स भयो। त्यही हो। Bajura.
अनि यहाँ यो क्यान्टिन चलाएर बस्नुभयो कति भयो? क्यान्टिन भयो सर 3-4 वर्ष जति चला 3-4 वर्ष भयो। अनि के छ कतिको मान्छे आउँछन् यहाँ पर्यटक? मान्छे सिजनमा आइरहेछन् राम्रै चलिरहेछ बिसिजनमा चिसोको बेलामा अलिक कम आउँछन् खैरेहरू पनि आउँछन् कि आउँदैन? खैरेहरू पनि आउँछन् नेपालीहरू खैरेहरू त्यति आउँदैन सर अलिक कम आउँछन् हजुर त्यही चाहिँ नजिक जिल्लाको मात्रै मान्छे आउँदो रहेछ है यहाँ धेरै काठमाडौँदेखि अथवा धनगढी अन्तरिया सबै ठाउँको आउँछ बाजुरा अन्तरिया सबै ठाउँको आउँछ चन्द्रपुरदेखि बजाङको हजुर ठिक छ सबै ठाउँमा आउँछ सर ल दाइ अब एक दिन बसियो होइन दामी मिठो भात खुवाउनु भयो फेरि आउँदा खाइएला होइन हजुर ल दाइ धन्यवाद तपाईँलाई फेरि आउनु होला हरिबहादुर रावल दाइले बनाएको मिठो चिया खाएर त्यस दिन हामी खप्तडको सबैभन्दा महत्त्वपूर्ण गन्तव्यमध्ये एक खप्तड बाबा आश्रमतर्फ अघि बढ्यौँ। खप्तड बाबालाई स्वामी सच्चिदानन्द पनि भनेर चिनिन्छ। भनिन्छ भारतका कश्मीरमा जन्मिनुभएका खप्तड बाबा सन् 1940 ताका नेपालका विभिन्न ठाउँको यात्रा गर्ने क्रममा खप्तडमा आएर ध्यान गर्न थाल्नुभयो। त्यस समय उहाँको तपस्या देखेर नजिकका मानिसहरू उहाँलाई पुज्न थाले। बाघको छालामा बसेर तपस्या गर्ने खप्तड बाबाको समयसँगै देशभर कीर्ति फैलिँदै गयो। नेपालका राजाहरू पनि पछि उहाँको दर्शन गर्नका निम्ति खप्तड आउनुभएको थियो भन्ने कुरा प्रशस्त सुन्न पाइन्छ। सामान्य गौचरण मात्र रहेको खप्तडलाई राष्ट्रिय निकुञ्जमा रूपान्तरित गरेर यसको संरक्षण गरिनुपर्छ भन्ने कुरालाई सरकारसम्म पुर्याएर खप्तडलाई निकुञ्जको रूपमा स्थापित गर्न उहाँको मुख्य भूमिका रहेको यहाँको इतिहासले बताउँछ। उहाँले दिनुभएको जडीबुटी चिकित्सा, योगा र जीवन दर्शनको ज्ञानका कारण उहाँ आजको दिनसम्म पनि उत्तिकै प्रख्यात हुनुहुन्छ। खप्तड बाबा नभएको भए सायदै खप्तड यति प्रख्यात हुने थियो। खप्तड बाबा आश्रममा केही बेर बिताएर आश्रमको दर्शन गरेपछि हामी नजिकैको घोडादाउन्न पाटनतर्फ अघि बढ्यौँ। खप्तड बाबा आश्रमबाट लगभग 15 मिनट जति हिँडेपछि हामी घोडादाउन्न पाटन पुग्यौँ। घोडादाउन्न पाटन हामीले खप्तडमा देखेको सबैभन्दा ठुलो पाटन थियो र सबैभन्दा सुन्दर पनि। खप्तडमा हाम्रो अन्तिम दिन हामीले धेरै बेर त्यही पाटनमा बसेर बितायौँ। मौन रहेर पनि सुन्दरताको प्रशंसा गर्न सकिन्छ भनेर हामीलाई त्यस दिन घोडादाउन्न पाटनले सिकाएको थियो। हेलो एभ्रिवान, भर्खरै हामी यो घोडादाउन्न भन्ने ठाउँमा आइपुग्यौँ है। अनि खप्तड नेसनल पार्कको चाहिँ एउटा घुम्न मिल्ने ठाउँ रहेछ यो पनि है घोडादाउन्न। हामी धेरै ठाउँमा गयौँ अनि हाम्रो 960 किलोमिटरको यात्रा गरेर 2 दिन 3 दिन हिँडेर यहाँ आइपुगेर हाम्रो भिडियो चाहिँ यहाँ एन्ड हुन्छ है। एकदमै आभारी छौँ है सबैजनालाई जसले पोसिबल गराउनु भएको छ सबै यो एपिसोडहरू होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि खप्तड चाहिँ अलिकति फार वेस्टर्न रिजनमा पर्ने भएको चाहिँ अलिकति पूर्वतिर अथवा काठमाडौँको मान्छेहरू त्यति नआउने रहेछन्, धेरैजना मान्छे नआउने रहेछन्। त्यही भएर हामी आएर चाहिँ ठाउँ कस्तो छ भनेर देखाउनको लागि नै हामी आएको छौँ। अनि हामीले यहाँ आएर के थाहा पायौँ भने यहाँको वरिपरिको जस्तै बजाङ, बाजुरा, यता डोटी वरिपरिको मान्छेहरू मात्रै आउनु हुँदो रहेछ, प्राय लोकल टुरिज्म मात्रै छ रहेछ यहाँ चाहिँ। यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर सबै नेपालभरिलाई देखाउनु होला है। हामी यहाँ आएर यत्रो दिन गरेर गएका छौँ है। त्यही हो, खप्तड पनि आइयो, पहिल्यैदेखि सानोमा पढिरहेको थियो, एकदमै दामी एक्सपिरियन्स भयो। सी यु इन द नेक्स्ट एपिसोड। यो चाहिँ मेरो खप्तड आएको दोस्रो चोटि हो। पहिलोचोटि चाहिँ म चैतमा आएको थिएँ पोहोर साल, अनि यहाँ पुरै सुक्खा थियो। अहिले चाहिँ पुरै अब असारमा पानी पर्ने बेला भएर पुरै हरियो रहेछ। अझै भदौमा चाहिँ झन् राम्रो फुलसुल फुल्छ भन्नुभएको छ। मलाई चाहिँ अब फेरि भदौमा नि एकचोटि आउनु मन लागेको छ। जति आए पनि नपुग्ने ठाउँ रहेछ यो, अर्कै खालको शान्ति मिल्छ यो ठाउँमा। म चाहिँ खप्तडमा चाहिँ फर्स्ट टाइम हो। जे होस् यो ठाउँ चाहिँ नसोचेको कल्पनै गर्न नसकिने ठाउँ रहेछ है। अब हरियाली हेर्दा त्यो हामी हिँडेर आएको सम्झिँदा यस्तो छ भनेर मैले के अरे विश्वास पनि गरेको थिएन। जे होस् एकदमै रमाइलो लाग्यो। हाम्रो सम्पूर्ण टोयोटा टिमबाट हाम्रो नेपाल एथवन्डरको टिमलाई धेरै धेरै धन्यवाद। म यसरी घुम्न आउनु भनेको त धेरै ठुलो कुरा जस्तो लागेको छ। जे होस् राम्रो ठाउँमा आउनु पायो, त्यही सबैभन्दा त्यसमै म आभारी छु। यहाँ आइपुग्दाखेरि चाहिँ एकदम स्वर्गमा आइपुगे जस्तो लाग्यो कि चारैतिर डाँडा डाँडै छ होइन, अनि हरियाली, गाईबस्तुहरू यताउति चरिरहेको छ। जोस् फर्स्ट टाइम आउँदाखेरि रमाइलो भइरहेछ। सोचेको थिएन यति राम्रो हुन्छ भनेर होइन। अनि दोस्रो कुरा त मौसमले यति साथ दियो कि हामीलाई होइन। यस्तो बर्खाको बेला नि एकचोटि नै पानीले हामीलाई कतै छुटेन कि, त्यो चाहिँ एकदम हाम्रो एकदम लक्की भनौँ न अब हामीलाई। ठाउँको कुरा गर्नुपर्दा त एकदमै बवाल मन्दिर, धेरै 3-4 ठाउँ रहेछ मन्दिरहरू, अनि पाटनहरू एकदम हरियो न हरियो होइन। जताततै गोरुहरू, गाईहरू, भैँसीहरू चरेको छ, देख्दा आनन्द के। See you again!
Somehow you know that you love me the same. Somehow you know that you love me the same. राजधानी काठमाडौँभन्दा करिब 900 किलोमिटर टाढा नेपालको सुदूरपश्चिममा अवस्थित खप्तड राष्ट्रिय निकुञ्ज पुग्न हामीलाई 4 दिन लाग्यो। तर हामी त्यहाँ पुगेर कहिल्यै फर्किएनौँ। हामी अझै त्यतै कतै भैँसीका घाँटीमा बजिरहेको घन्टीको धुनमा गुन्जिरहेका छौँ। त्यहीँका हरिया पाटनमा उत्तानो परेर हाम्रो मन आकाशतर्फ हेरिरहेको छ। हाम्रो शरीर अहिले हामीसँगै भए तापनि हाम्रो प्रतिबिम्ब भने खप्तड दहको पानीमा अझै चलमलाइरहेको छ। मानिस जहाँ जान्छ आफूलाई थोर बहुत त्यही ठाउँमा छोडेर आउँछ। हामीले पनि यसपालि आफ्नो केही अंश खप्तडलाई छोडेर आएका छौँ अनि खप्तडको केही अंश आफूमा समेटेर। यात्राको एउटा अनौठो पाटो के छ भने यात्राका क्रममा हामी जति सम्झना र अनुभव बटुल्दै जान्छौँ आफूलाई उति नै हलुका महसुस गर्दै जान्छौँ। यो खप्तड यात्रा त्यस्तै एउटा यात्रा रह्यो। हामी चाहन्छौँ कि तपाईहरू पनि खप्तडलाई आफ्नो केही समय दिएर आफूलाई हलुका बनाउनुहोस्। सोचेका छौँ हाम्रो यो भिडियोले नै तपाईहरूलाई केही हदसम्म हलुका बनाउनेछ। तर यदि यसले सोचे जति हलुका बनाएन भने झोला प्याक गरेर खप्तडतिर निस्कनुहोला। तपाईहरूलाई थाहै छ त अरूको यात्रा अनुभवलाई सुन्न भन्दा आफैले यात्राको अनुभव बटुल्दा मानिसलाई बढी आनन्द मिल्छ, हैन र?